रेकर्डिङ छ प्रायः जस्तो इक्जाममा प्रोपर्टिज अफ डिफाइन्ड इन्टिग्रल र 5 नम्बरको एउटा क्वेसन आउँछ, 5 मार्क्सको एउटा क्वेसन आउँछ प्रायः है प्रोपर्टिज अफ डिफाइन्ड इन्टिग्रलबाट। प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रलमा हामीले पढ्ने कुरो भन्दा पहिला केही सामान्य कुराहरू जानौँ। प्रोपर्टिज भन्नु है सामान्य कुरा त ल इक्जाम्पल भन्ने बुझिन्छ। 1 to 2 लिमिट अफ इन्टिग्रेसन छ, 1 to 2 लिमिट अफ इन्टिग्रेसन छ, भित्र भेरिएबलको एक्सप्रेसन एक्स स्क्वायर छ, भित्र भेरिएबलको एक्सप्रेसन टी स्क्वायर छ, यस्तो केसमा रिजल्ट एउटै आउँछ अरे, बुझेको कुरा, एक्स स्क्वायर छ टी स्क्वायर छ, लिमिट अफ इन्टिग्रेसन सेम छ भने यो एक्सप्रेसनकै एक्स स्क्वायर भए पनि वाई स्क्वायर भए पनि जेड स्क्वायर भए पनि टी टी स्क्वायर भए रिजल्ट एउटै आउँछ है, सिम्पल कुरा बुझिन्छ होला। त्यस्तै इच्छाकै पछि युज हुने भयो कि सानो सानो कुरा, 2 to 5 एक्स डिएक्स यो फङ्सन इन्टरभल 2 to 5 डिफाइन भएको छ भने यसलाई यसरी लिन सकिन्छ अरे कि 2 to 3 एक्स डिएक्स, 3 to 4 एक्स डिएक्स प्लस 4 to 5 आवश्यकता पऱ्यो भने यो लिमिटका टुक्रा लेख्नु मिल्छ अरे कि सानसानो टुक्रामा। प्रोपर्टी नम्बर 3 लिमिट अफ इन्टिग्रेसन कि 1 to 2 जस्तो 1 to 2 लिमिट अफ इन्टिग्रेसन छ भने यसलाई के गर्दाखेरि लिमिट अफ इन्टिग्रेसनलाई चेन्ज गर्दाखेरि कि अप्पर लिमिटलाई लोअर लिमिट, लोअर लिमिटलाई अप्पर लिमिट बनाउँदाखेरि इन्टिग्रेसनको साइन चेन्ज हुन्छ अरे। 1 to 2 नेट 2 to 1 बनायो नि त, 1 to 2 एक्स डिएक्सलाई 1 to 2 2 to 1 बनाइयो नि, लिमिट अफ इन्टिग्रेसन चेन्ज गर्दाखेरि साइन चेन्ज हुन्छ अरे, प्लसको ठाउँमा माइनस हुन्छ अरे, यो कुरा थाहा थियो। अब मेन बुक यो एक्सर्साइजमा यो एक्सर्साइजको कम्प्लिट सबै क्वेसनमा युज हुने प्रोपर्टी, प्रोपर्टी नम्बर 4 जहाँ पनि हरेक क्वेसनमा लिमिट अफ इन्टिग्रेसन 0 to a एफएक्स डिएक्स छ भने यसले दिने मिनिङ र 0 to a एफ अफ ए माइनस एक्स दिने मिनिङ एउटै हुन्छ अरे, 0 to a एफएक्स डिएक्स दिने मिनिङ र 0 to a एफ अफ ए माइनस एक्सले दिने मिनिङ एउटै हुन्छ अरे भन्न खोजेको कुरा म इक्जाम्पल बुझाएको छु है। 0 to π/2 कस एक्स डिएक्सको इन्टिग्रेसन गऱ्यो भने कस एक्सको इन्टिग्रेसन कति हुन्छ, साइन एक्स, 0 to π/2 साइन π/2 माइनस साइन 0, साइन π/2 भनेको 1, साइन 0 भनेको 0, 1 माइनस 0 भने यो बुझ्यौ नि, 0 to π/2 कस एक्स डिएक्सको इन्टिग्रेसन बुझ्यो नि सबैले, 0 to π/2 कस एक्स डिएक्सको इन्टिग्रेसन बुझ्यौ, 1 आयो। त्यही ठाउँमा प्रोपर्टीले के भन्छ, एक्सको ठाउँमा के राख्ने अरे, एक्सको ठाउँमा के राख्ने, एन्सर सेम आउँछ अरे, 0 to π/2 कस एक्स डिएक्स बराबर 0 to π/2 एक्सको ठाउँमा अप्पर लिमिट माइनस एक्स के π/2 माइनस एक्स, π/2 माइनस एक्स राख्दाखेरि कस π/2 माइनस एक्स डिएक्स, कस π/2 माइनस एक्स भनेको कति, कस 90° माइनस थीटा भनेको साइन एक्स, साइन एक्स डिएक्स, साइन एक्सको इन्टिग्रेसन, साइन एक्सको इन्टिग्रेसन माइनस कस एक्स लिमिट 0 to π/2 एउटा सेम आयो एन्सर। लिमिट चेन्ज गर्दाखेरि पनि सोलुसनमा यो सबैठाउँ युज हुने प्रोपर्टी यही हो, यो एड गर्ने प्रोपर्टी, एक्सको ठाउँमा अप्पर लिमिट माइनस एक्स राख्दाखेरि लिमिटमा चेन्ज हुँदैन अरे, तर त्यसको लागि कन्डिसन के हुनु पऱ्यो, लोअर लिमिट सधैँ के हुनु पऱ्यो, 0, लोअर लिमिट 0 बाहेक अरू भएको बेलामा फेरि कन्डिसन सेटिस्फाई गर्दैन है, यति कुरा याद गर्ने। अब एक्सर्साइज सुरु, यहाँ प्रोपर्टी अरू पनि छन् है फेरि यसमा जोडेको ठ्याक्कै प्रोपर्टी बुझाउँछु भनेर। प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रलबाट जहाँ तिमीलाई प्रायः जस्तो एउटा 5 नम्बरको क्वेसन आउँछ गर्ने तरिका, सो ड्याट 0 to π/2 रुट साइन एक्स बाई रुट साइन एक्स प्लस कस एक्स डिएक्स बराबर π/4 यो च्याप्टरको कुनै पनि क्वेसनलाई सिधै इन्टिग्रेसन गर्न सकिँदैन, प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रल युज डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी युज गरेपछि हरेक क्वेसन इन्टिग्रेसनको सिम्पलेस्ट फर्ममा जान्छ र इन्टिग्रेसन गर्न सकिन्छ, त्यति बुझे मात्रै हुन्छ है, यसलाई गर्ने तरिका प्रत्येक क्वेसनलाई बुकभरिका प्रत्येक क्वेसनलाई गर्ने तरिका गिभन इन्टिग्रललाई आई मान्ने, बुझौ गिभन इन्टिग्रललाई आई मान्ने, बुझौ सबैले कुरा। त्यसपछि हरेक क्वेसनमा है क्वेसनलाई सुरुमा क्वेसन देख्ने बित्तिकै आई मान्ने, युजिङ द प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रल यो प्रोपर्टी युज गर्ने लेख्ने, जहाँ पनि के गर्ने डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी युज गर्ने, डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी युज गर्ने,
युज गर्ने युज गर्दा जहाँ पनि के गर्ने एक्सको ठाउँमा के राख्ने पाई बाई टू माइनस एक्स एक्सको ठाउँमा पाई बाई टू माइनस एक्सको ठाउँमा पाई बाई टू माइनस एक्स ल्याएर एक्सको ठाउँमा पाई बाई टू माइनस एक्सको ठाउँमा पाई बाई टू माइनस एक्सको ठाउँमा पाई बाई टू माइनस एक्स बुझ्यौ साइन पाई बाई टू माइनस एक्स भनेको कस एक्स साइन पाई बाई टू माइनस एक्स भनेको कस एक्स कस पाई बाई टू बुझ्यौ कुरा जहाँ पनि क्यारियर क्वेसन सार्ने आई मान्ने अनि क्वेसनमा प्रोपर्टी युज गर्ने दुई भयो अनि क्वेसन र प्रोपर्टी युज गरेपछि इन्टिग्रेसनलाई जोड्ने के क्वेसनको इन्टिग्रेसन र प्रोपर्टी युज गरे पछाडिको इन्टिग्रेसनलाई जोड्ने वान प्लस टू जोड्ने क्वेसन र प्रोपर्टी युज गरे पछाडिको इन्टिग्रेसनलाई जोड्ने एक र दुई जोड्ने एक र दुई भनेको आई प्लस आई जोड्दाखेरि यो जिरो टू पाई बाई टू रुट साइन एक्स प्लस कस एक्स डिएक्स भनेको हाम्रो क्वेसन भयो पछाडिको एक्सप्रेसन भनेको प्रोपर्टी युज गरेपछिको क्वेसन भयो बुझौ आई र आईलाई जोड्ने यो क्वेसन भयो यो प्रोपर्टी युज गरेपछिको रिजल्ट भयो बुझौ बुझौ कुरा बुझ्यो सर दुइटामा एलसिएम सेम छ लिमिट सेम छ भनेपछि सेम एलसिएम कमन लिनु पाइयो पाइ कि पाइएन साइन एक्स प्लस कस एक्स साइन एक्स प्लस कस एक्स प्लस कस एक्स क्यान्सल भयो टू आई बराबर जिरो टू पाई बाई टू डिएक्स भयो डिएक्सको इन्टिग्रेसन डिएक्सको इन्टिग्रेसन एक्स लिमिट जिरो टू पाई बाई टू यसको फर्मुला अप्पर लिमिट माइनस जिरो पाई बाई टू माइनस जिरो पाई बाई टू टू आई बराबर पाई बाई टू आई बराबर दुईले भाग गर्दा पाई बाई फोर आई भनेको जिरो टू पाई बाई टू रुट साइन एक्स बाई रुट साइन एक्स प्लस कस एक्स डिएक्स बराबर पाई बाई फोर बुझ्यो कुरा क्वेसन सार्ने प्रोपर्टी क्वेसनलाई आई मान्ने प्रोपर्टी युज गर्ने जोड्ने सो द्याट जिरो टू ए बराबर ए बाई टू भन्यो गिवन इन्टिग्रललाई के मान्ने आई मान्ने अब प्रोपर्टी युज गर्ने सर यस्तो खाले सबै क्वेसनलाई यही गरी मिल्छ सबैलाई यही गर्ने सिम्पल यो बस सुरुमा सँगसँगै क्यान्सल भयो सजिलो त कहाँ हुन्छ नि फेरि यसरी सुरुमा सबैले गर्ने भइयो नि त सबै क्वेसनमा एक प्रोपर्टी गर्ने जहाँ पनि हेर अब यसपछि क्या नि यसपछि प्रोपर्टी युज प्रोपर्टी एक्सको ठाउँ कति आउँछ एक्सको ठाउँमा एक्सको ठाउँमा एक्सको ठाउँमा ए माइनस एक्स बुझ्यौ एको ए भयो माइनस माइनस एक्सलाई अप्पर लिमिट माइनस एक्सलाई रिप्लेस गर्ने कुरा बुझ्यौ एक्सलाई अप्पर लिमिट माइनस एक्स गर्ने अनि यसपछि अहिलेको अस्ति गरेर जोड्ने यो पनि सेम क्वेसन भयो सक्छौ गर्नु सजिलो क्वेसन भयो दुइटा त होइन अब यो अब त्यहाँदेखि अलिकति फरक अलिकति गाह्रो प्रुफ ड्याट जिरो टू पाई एक्स साइन एक्स वान प्लस कस स्क्वायर एक्स डिएक्स भयो पाई स्क्वायर यसलाई आई मान्ने बुझौ यसलाई अब प्रोपर्टी युज गर्ने प्रोपर्टी युज गर्ने प्रोपर्टी युज गर्दाखेरि के गर्ने अरे एक्सलाई पाई माइनस एक्स एक्सलाई पाई माइनस एक्स बुझौ पाई माइनस एक्स साइन पाई माइनस एक्स भनेको साइन एक्स वान प्लस कस स्क्वायर पाई माइनस एक्स भनेको कस पाई माइनस एक्स भनेको माइनस कस एक्स स्क्वायर चाहिँ पोजिटिभ अब दुई एक दुईलाई क्यार नि जोड्ने एक र दुईलाई जोड्ने जोड्दाखेरि दुइटामा एलसिएम सेम भयो नि त होइन यति भयो कि जोड्दाखेरि एलसिएम सेम भयो नि त तल एक्स साइन एक्स क्यान्सल भयो एक्स साइन एक्स क्यान्सल भयो के बाँकी रह्यो बुझौ एक्स साइन एक्स क्यान्सल पाई कमा बनायो अनि जिरो टू पाई यति भयो अघिको क्वेसन क्वेसन सुरुमा इन्टिग्रेसन गर्न गाह्रो थियो हेर है यो क्वेसनमा यो हाम्रो सुरुमा दिएको क्वेसनमा एक्स नआएको भए यो एक्स नआएको भए इन्टिग्रेसन सिम्पलेस्ट फर्ममा हुन्थ्यो एक्सले गर्दा इन्टिग्रेसन सिम्पलेस्ट फर्ममा छैन प्रोपर्टी युज गरेपछि एक्स हट्यो इन्टिग्रेसन सिम्पलेस्ट फर्ममा आयो इन्टिग्रेसन सिम्पलेस्ट फर्ममा आयो अब यसको इन्टिग्रेसन कसरी सम्भव छ कसको डेलिभर कति हुन्छ कसको डेरिभेटिभ माइनस साइन एक्स पुट कसएक्स बराबर टी बुझ्यौ पुट कसएक्स बराबर टी पुट गरेपछि इन्टिग्रेसनमा डेरिभेटिभ गर्नुपर्छ बुझ्यौ डिटी बाई डिएक्स भनेको माइनस साइन एक्स डिटी भएर माइनस साइन एक्स डिएक्स अनि त्यसपछि के चेन्ज गर्नुपर्छ
पुट गरेपछि डेरिभेटिभ अनि के चेन्ज गर्नुपर्छ लिमिट चेन्ज गर्नुपर्छ लिमिट जिरो टु पाई छ एक्सको ठाउँमा जिरो राख एक्सको ठाउँमा जिरो राख कति हुन्छ टी बराबर कस जिरो अनि कति भयो कस ल यो बुझ्यो न्यासमा बुझ्यो भन न्यासमा बुझ्यो बुझेन यसलाई लर कहाँ राख्ने अब क्वेसनमा राख्ने यसलाई क्वेसनमा लर राख्ने न ट्याक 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 लर राख्ने राख्दा यति आयो बुझ्यौ बेल राख्ने त हो नि अब यसलाई यो सिधै स्ट्यान्डर्ड फर्मुलामा गयो सिधै फर्मुला लाने भयो त्यो त अहिले मैले यसो गरेँ कि माइनस लोअर लिमिट र अप्पर लिमिटलाई चेन्ज गर्दा के चेन्ज गर्नु परेको लोअर लिमिट र अप्पर लिमिट चेन्ज गर्दाखेरि -1 10 इन्भर्स 1 भनेको 10 को डिग्री हो 5/4 44 डिग्री 10 इन्भर्स माइनस 1 भनेको 10 अड फंक्सन हो नि त 10 माइनस एक्स पुरा माइनस 10 लेख्छ यो माइनस अगाडि हाल्दा माइनस माइनस प्लस 10 इन्भर्स 1 5/4 प्लस 10 इन्भर्स 1 भनेको थियो 10 इन्भर्स 1 भनेको 5/4 सर भयो अनि अहिले दुईले भाग भयो बुझौ सर यहाँ टु टाइम्स गर्दा पनि हुन्छ यो टेन इन्भर्स टीको ठाउँमा कति लेख्ने टु टाइम्स गर्दा हुन्छ नि माइनस वानदेखि वान छ इभन फङ्सन भनेर टेन इन्भर्स हुन्छ लेखेर बुझ्यौ के बुझ्यौ बुझ्यो सर बुझ्यौ सर त्यो यो अलिकति अलिकति फरक छ अलिकति फरक अलिकति फरक एक एक सेकेन्ड एकै फोन उठाएन एक मिनट मात्रै हो सानीमा कहाँ यति यता आउने बेला भयो त त्यहाँनिर निक्लिनु भयो क्या म इन्जिन क्यास केटा ल्याएर दिउँला नि यो क्वेसनलाई आई माने हो यो क्वेसन एकदम एकदम धेरै पटक आएको क्वेसन है हेर है तिमीले मैले तिमीलाई भर्खर पढाएको कुरा के थियो अरे सुरुमा क्या निएर अब पढेको अनुसार यक्सको ठाउँमा आई मान्ने अब यक्सको ठाउँमा के राख्ने हो अहिलेसम्मको क्वेसन हेर्दाखेरि तिमीले याद गर्यो प्रोपर्टी युज गरेपछि के भयो थियो प्रोपर्टी युज गर्दाखेरि सबैमा एलसिएम सेम आएको थियो बुझ्यौ याद गर्छौ तिमीसँग एलसिएम सेम आएको थियो माथि कि पुरै केही न केही कुरा क्यान्सल भएको थियो अब यसमा प्रोपर्टी युज गर एक्समा 1-x राख एक्समा 1-x राख एलसिएम पनि फरक आउँछ केही पनि काटिन्न कि बुझ्यौ हजुर सर एलसिएम पनि त्यो नितिकै पक्कै अब मिस्टेक भयो अब प्रोपर्टी युज गरेर मिलेन भन्ने ध्यान परेको प्रोपर्टी जब क्वेसन देख्ने बित्तिकै युज गर्दैमा एन्सर आउँछ भने ग्यारेन्टी हुँदो रहेछ कि त्यसो भए क्या नि भनेर दिमाग लाउनु पऱ्यो कि अब त्यसो हो भने यो क्वेसनलाई हेर्न पऱ्यो अब त्यसो प्रोपर्टी भन्दा अलिक नै केही काम गर्नुपर्ने रहेछ कि हेर न 1+x² भनेको ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्म हो कि होइन इन्टिग्रेसन ए स्क्वायर प्लस एक्स स्क्वायर फर्ममा भएको बेलामा इन्टिग्रेसन ए स्क्वायर प्लस इन्टिग्रेसन ए स्क्वायर प्लस एक्स स्क्वायर फर्ममा भयो भने के गर्ने पर्ने थियो
x बराबर 10 थीटा पुट गर्ने x बराबर 10 थीटा पुट गर्ने यसको हाजिर गर्ने कहाँ गयो फेरि यार हाजिर गर्छ नि फेरि हेर्नु न यता खोल्दाखेरि तिनवटा भएको ठाउँमा हेर्नु नि होइन होइन सेयर गर्ने सुपर के गर्ने त्यस्तो बेलामा भन त पुट एक्स बराबर 10 थीटा पुट गरेपछि के गर्नुपर्छ डेरिभेटिभ गर्नुपर्छ बुझ्यौ के चेन्ज गर्नुपर्छ भन्दा अब के चेन्ज गर्नुपर्छ लिमिट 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 एक्सको ठाउँमा जिरो राख्दाखेरि थीटा जिरो है एक्सको ठाउँमा एक राख्दा थीटा पाइ एक्स भएर आयो यति बुझ्यौ होइन यसपछि यी भ्यालुलाई एक्सको ठाउँमा जिरोको ठाउँमा जिरो आयो होइन वानको ठाउँमा पाई बाई फोर आयो एक्सको ठाउँमा टेन थिटा आयो डिएक्सको ठाउँमा सेक स्क्वायर थिटा डी थिटा आयो होइन ल भ्यालु राख्यो भ्यालु राख्दाखेरि यति आयो क्या जिरो टु पाई बाई फोर लग यति यति आयो वान प्लस टेन स्क्वायर थिटा सेक स्क्वायर थिटा क्यान्सल भयो यति बाँकी रह्यो अब प्रोपर्टी युज गर्यो टेन पाई बाई फोर माइनस थिटा डी थिटा बुझ्यौ यो कुरा बुझ्यौ पुट गर्यो डेरिभेटिभ गर्यो लिमिट चेन्ज गर्यो बुझ्यौ यति कुरो बुझ्छौ यसलाई ल न्या राख्यो क्वेसनलाई राख्यो क्या क्या राख्छु मैले त जिरो ठाउँमा जिरो आयो एकको ठाउँमा पाई बाई फोर आयो एक्सको ठाउँमा टेन थीटा आयो एक्सको ठाउँमा अब अरू केही पनि गरेको थिएन मैले यति आयो क्या गर्दाखेरि वान प्लस टेन स्क्वायर थिटा भनेको सेक स्क्वायर थिटा क्यान्सल भयो यति भयो कि भएन हाम्रो क्वेसन बल्ल यो भयो कि हाम्रो प्योर क्वेसन भयो क्या गर्ने प्रोपर्टी युज गर्ने थिटाको ठाउँमा के राख्ने अब जोड्ने हो कि होइन अब जोड्ने हो कि होइन अब जोड्ने हो नि त मैले जोड्दिनँ कि यसमा मैले नजोडिन आउने भएर मैले जोडिदिनु पर्नेछ झुकिन झुकियो कि यहाँ अब एक र दुईलाई जोड्ने नै हो तिमीलाई हिसाबबाट जोड जोड बुझ्यौ अब एक र दुईलाई जोड एक प्लस दुई गर आई राइट म नजोडेको नि मिल्ने भएर नजोडिदिएको कि यहाँ टी आउने भएर कि आई बराबर जिरो टु पाई आई फोर लगको लग वान प्लस टेन टेन 45 डिग्री माइनस थिटाको फर्मुला के हो टेन ए माइनस टेन बी यो हो कि होइन टेन ए माइनस बीको फर्मुला यो हो कि होइन जोड है फेरि कन्फ्युज हुनसक्छ नजोडे पनि फेरि जोड्नै पर्छ भनेको होइन नजोडे पनि मिल्ने भएर मैले जोडिदिनु पर्ने रहेछ अनि टेन 45 डिग्री अनि कति हो वान माइनस यति बुझ्यौ बुझ्यो सर एलसिएम लिएको बुझ्यौ एलसिएम लिएको पनि बुझ्यो सर लग ए बाई बीको फर्मुला के हो लग ए माइनस बी बुझ्यौ यसलाई दुइटा टुक्रा टुक्रा लगाएको बुझ्यौ यो भनेको क्वेसन हो कि होइन यो भनेको क्वेसन हो कि होइन यो भनेको आई आई भयो कि भन आई र आई टु आई भयो कि भन सर जोडेको भने यही आउँथ्यो कि आई र आई टु आई हुन्छ नि त टु आई भएर यसरी नै आउँथ्यो कि बुझ्यौ बुझ्यो सर अनि लग लग टु कन्स्ट्यान्ट बाहिर आयो कि आएन आयो सर जिरो टु पाई बाई फोर डी थिटा भयो डी थिटाको इन्टिग्रेसन कति हुन्छ थिटा लिमिट राख्दा पाई बाई फोर भयो कि भएन ल यो वान भयो न प्रोपर्टी युज गर्यो त्यही होइन सर यो प्रोपर्टी फर्स्टमा युज गर्न मिल्छ मिल्दैन चाहिँ कसरी थाहा हुन्छ
मैले तिमीलाई भने नि प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रलका हरेक क्वेसनमा प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रल युज नगरिकन कुनै पनि क्वेसन सल्भिङ गर्न सकिन्न. जब प्रोपर्टी युज गर्छौ, प्रोपर्टी युज गरेपछि इन्टिग्रेसनलाई त्यसले सिम्पलेस्ट फर्ममा लैजाने काम गर्छ. भनेपछि प्रोपर्टी उपाय युज नगरिकन संसारको उपाय नै भन कि बुझ्यो कुरा. सोध्नै परेन कि प्रोपर्टी युज नगरिकन गर्न नसकेपछि त गर्नु परेन. त्यहाँ तिमी जान्नुपर्ने कुरो केही पनि भन कि प्रोपर्टी युज गर्नलाई याद गर्नु पर्यो. क्वेसनलाई लोअर लिमिट जिरो छ कि छैन भन्ने कुरा याद गर्नु पर्यो, त्यति मात्रै हो. वान भयो होइन, वानमा प्रोपर्टी युज गर्यो यो, बुझौ एकपल्ट सोधेको बुझौ यो. सिकाएँ नि त सुरुमा, यसलाई गर के यो क्वेसनमा सुरुमा प्रोपर्टी युज गर. प्रोपर्टी युज एक्सको कति आउँछ? एक्सको ठाउँमा कति आउँछ? वान माइनस एक्स होइन कि होइन. अब तिमीले अब जोड प्रोपर्टी युज गरेपछि के, प्रोपर्टी युज गर्नुको अर्थ प्रोपर्टी युज गरेपछि इन्टिग्रेसन सिम्पलेस्ट फर्ममा जानुपर्छ. तर यो जाँदैन, त्यो पनि कसरी थाहा पाउन सक्छौ? प्रोपर्टी युज गरेपछि एलसिएम पनि एउटै आउँदैन, केही पनि कुरा क्यान्सल हुँदैन. प्रोपर्टी लिएपछि एलसिएम पनि कमन आयो, केही न केही क्यान्सल भयो भने सम्झ मैले प्रोपर्टी युज गरेको मिल्यो. माथि हेर त, यो क्वेसनमा केही न केही क्यान्सल भयो कि भन, यसमा एक्स साइनस क्यान्सल भयो कि भन. सेम आइकिया आयो नि, तर यसमा एक घर ट्राई गर न, एलसिएम पनि फरक आउँछ, क्यान्सल पनि हुँदैन, झन् कम्प्लेक्स आउँछ नि त. भनेपछि त्यसपछि यतिकै त्यो चाहिँ याद गर्नु पर्यो. त्योभन्दा पहिला तिमीले क्लास एघारमै पढेको कुरा दिमाग हुनु पर्यो नि. कुनै पनि क्वेसनमा इन्टिग्रेसन ए स्क्वायर प्लस एक्स स्क्वायर फर्ममा छ भने एक्स बराबर ए टेन थिटा पुट गर्ने भन्ने रुल पढेको नि दिमाग. कुनै पनि क्वेसनमा एक्स स्क्वायर माइनस ए स्क्वायर आएको बेलामा यो क्वेसन हेर, त्यस्तै खालको क्वेसन यो क्वेसन हेर त. तिमीले सुन जानेको रुल त यस्तो थियो नि त, रुट इन्टिग्रेसन ए स्क्वायर माइनस एक्स स्क्वायर फर्ममा भएको बेलामा एक्सबाट ए साइन थिटा पुट गर्ने भनेर इन्टिग्रेसन बाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसनको फर्मुला पढेको कि होइन. त्यसले पहिला सुरुमा त्यसमा त्यो गर है, त्यो गरेपछि बल्ल प्रोपर्टी युज गर भनेको नि त, त्यसरी बुझ्नु पर्यो कि. तिमीले यो क्वेसनमा पनि क्या र सिधै प्रोपर्टी युज गर, एलसिएम पनि फरक आउँछ, केही कुरा क्यान्सल नै हुँदैन, झन् इन्टिग्रेसन एक्सप्रेसन झन् कम्प्लेक्स बन्छ. भनेपछि पक्कै अब केही न केही उपाय लाउनु पर्छ, सोध्नु पर्यो. त्यसलाई हिन्ट दिएन, यो हिन्ट हो कि सल्भिङ गर्ने हिन्ट हो. ए स्क्वायर माइनस एक्स स्क्वायर रहेछ, ए स्क्वायर माइनस एक्स स्क्वायर फर्ममा भएको बेलामा यसो प्रुभ गर्नु पर्ने रहेछ, त्यही कुरो. यो क्वेसन हेर, यो क्वेसन हेर, जिरो टु इन्फिनिटी लग वान प्लस एक्स स्क्वायर वान प्लस एक्स स्क्वायर न के गर्छ सुरुमै यसमा चेक गर्ने सर, सुरु सुरु चेक गर्ने अनि उपाय नलाएपछि प्रोपर्टी ए स्क्वायर प्लस एक्स स्क्वायर फर्मुला भयो न सर. त्यो भएपछि त्यसरी याद गर्ने हो कि, त्यो त ठ्याक्क सोझोलाई यसरी गरेर भन्दा त कहाँ दिन्छ नि, ब्याचलर लेभलमा कम्ती कुरा बुझ्यौ. यति भयो त है, ल है, त्यति भयो त. Thank you.